विशेष अदालतका न्यायाधीश शिवराज अधिकारी र चन्द्रबहादुर साहुको सोमबारको इजलासले पौडेललाई थुनामा पठाउने आदेश दिएको हो ललिता निवास प्रकरणमा अदालतमा उपस्थित हुने पौडेल नै पहिलो प्रतिवादी हुन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत बाइस माघमा एक सय पचहत्तर विरुद्ध अदालतमा मुद्दा दायर गरेको थियो अदालतमा आफै उपस्थित भएका पौडेलले सरकारको निर्णय कार्यान्वयन गरेको भन्दै साधारण तारिकमा छाडिदिन माग गरेका थिए तर अदालतले पूर्व पक्षमा राख्नुपर्ने आदेश दिएको हो गम्भीर मुद्दाका प्रतिवादीलाई थुनामै राखेर मुद्दा अघि बढाइन्छ रा, मुद्दामा मुद्दा अख्तियारको तर्फबाट विशेष सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्त शङ्कर खत्री लगायतले बहस गरेका थिए बालवाटार स्थित प्रधानमन्त्री निवास विस्तारको नाममा गलत लिखत तयार पारी नक्कली मुही खडा गरेर करिब चौध रोपनी जग्गा मासिएको अभियोग उनीमाथि छ पौडेल विरुद्ध बत्तिस करोड उन्नाइस लाख बिस हजार रुपियाँ बिगो दावी गरी मुद्दा दायर गरिएको छ सोही बराबरको रकम असुलको माग समेत गरिएको छ आठदेखि दस वर्ष जेल सजाय माग समेत छ भ्रष्टाचार निवारण ऐन अनुसार एक करोड रुपियाँभन्दा धेरै बिगो हुने मुद्दामा आठदेखि दस वर्षसम्म कैद सजाय हुन्छ यही मुद्दामा पौडेलसँगै तत्कालीन भौतिक योजना मन्त्री विजय कुमार गच्छीदार र तत्कालीन सचिव दीप बस्याद विरुद्धको मुद्दा दायर भएको छ गच्छेदार बसियात लगायतलाई नौ करोड पैँसठी लाख छ्याहत्तर हजार रुपियाँ बिगो दाबी गरी मुद्दा दायर गरिएको छ अदालतले उनीहरूको नाममा समेत म्याद जारी गरिसकेको छ अब एउटै प्रकृतिको मुद्दामा हाजिर हुन आउने अन्य प्रतिवादीलाई पनि यसै किसिमको आदेश हुने सम्भावना बढी छ विशेष सरकारी वकिल कार्यालयका शाखा अधिकृत स सञ्जित गौतमले भने यो प्रकरणमा मालपोतका अन्य कर्मचारी उपसचिव हरिकृष्ण तिमिल छिना अधिकृत परशुराम पोखरेल प्रकाश प्रकाशनारायण भट्ट नासु टङ्कनाथ पौडेल उपसचिव प्रेमबहादुर खापुङ नासु अर्जुन खतिवडा अधिकृत कमल घिमिरे सर्वेक्षक देवबहादुर लामिछाने पनि संलग्न थिए त्यस्तै अमिन भरतचन्द्र अर्याल भूमि सुधार अधिकारी शङ्कर प्रसाद सुवेदी नासु अङ्गुर कुमार सिग्देल केदारबहादुर शेष नापी अधिकृत जनक भण्डारी उपसचिव भूपेन्द्र केसी सहसचिव जितबहादुर थापालाई एउटै अभियोग लगाइएको छ पूर्व भूमि सुधार मन्त्री डम्बर श्रेष्ठ विरुद्ध समेत मुद्दा दायर भएको छ त्यस्तै इन्जिनियर राजेन्द्र श्रेष्ठ सिडी बालकृष्ण श्रेष्ठ सुई सुजराज राजकणिकार सहसचिव अशोकनाथ उप्रेदी उपसचिव विनोद कुमार गौतम अधिकृत कृष्णबहादुर राउतलाई समेत यही हिनाबिनामा अभियोगले आयोगले मुद्दा दायर गरेको छ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा मन्त्री परिषदबाट यस्तो निर्णय गराएर जग्गा मोही दिनेलाई प्रधान न्यायाधीश र सभामुख निवासको पर्खाल्ने भत्काएर सडक विस्तार गरिएको थियो बिचौलियाहरू शोभाकान्त ढकाल र रा, रामकुमार सुबिदीको योजनामा यो काम भएको अख्तियारको दावी छ यसमा तत्कालीन ने प्रधानमन्त्री नेपालको समेत संलग्नता भएपछि मन्त्री परिषदको निर्णय उप मुद्दा चलाउन नमिल्ने कानुनी प्रावधानका कारण अख्तियारले उनी विरुद्ध मुद्दा चलाएन उनीसँगै बयान लिने भएको थियो मन्त्री परिषदका निर्णयका आधारमा मालपोत कार्यालय दिल्ली बजारले जग्गा विभिन्न महलाइ मोहिलाई दिने निर्णय गरेको थियो पौडेल दुई हजार पैँसठीदेखि अडसट्ठीसम्म मालपोत कार्यालय दिल्ली बजारमा कार्यरत थिए अख्तियारको बयानमा उनले भनेका थिए मिसिल नम्बर चार सय चौरासी तामा दस्तखत गर्ने म पनि हुँ तर म सम्बन्धित फाँटवाला होइन म सम्बन्धित फाँटवाला नभएको र मन्त्री परिषदको निर्णय कार्यान्वयनसम्म हो भने त्यस फाँटका फाँटवाला आए भनेकाले मन्त्री परिषदको निर्णय कार्यान्वयनसम्म हुने गरी उठेको टिप्पणीमा दरखास्त गरेको हौँ ललित निवास हिँडे बेलामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्योरो सिआइबीले पनि समेत अनुसन्धान गरेको छ तर हालसम्म कसैलाई पक्राउ गरेको छैन सिआइबीले यो प्रकरणमा अनुसन्धान थालेको एक वर्ष भइसकेको छ उसले सरकारलाई प्रतिवेदन बुझाए बुझाएको पनि दुई महिना नागेको छ प्रतिवेदनका आधारमा कारवाही गर्न गृह मन्त्रालय अन्तर्गतको नेपाल समरजङ कम्पनीले जाहारी दिइसकेको छ मुद्दालाई बलियो बनाउने गरी सूक्ष्म अनुसन्धान भइरहेको सिआइबीका अधिकारी बताउँछन् प्रतिवेदनमा उनले उल्लेख भएका सबै व्यक्तिमाथि किटानी जाहेरी नआउँदा पनि अनुसन्धान लम्बिएको स्रोत बताउँछ मुद्दामा उच्च पदस्थ व्यक्तिहरू समेत जोडिएकाले सिआइबीको अनुसन्धान लम्बिएको बताइएको छ